नमस्कार आदरणीय दर्शबिन कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ आजको यस श्रृङ्खलामा हामी नेपालको अहिले पछिल्लो राजनीति खास गरिकन निर्वाचन र निर्वाचनमा नेकपा माओवादीसँग आबद्ध रहेका केही राजनीतिक दलहरू समेतले मङ्सिचारको निर्वाचन परसार्नुपर्ने अहिलेको सरकार विघटन गर्नुपर्ने जस्ता मुद्दा राखेर जुन वार्ता प्रक्रिया अगाडि बढाएका थिए लगभग यो विषयमा कुरा नमिलिसकेपछि वार्ता भङ्ग भएको जस्तो अवस्था देखिँदैछ त एउटा ठुलो शक्तिलाई बाहिर राखेर मङ्सिरचारको निर्वाचन कति सम्भव छ मुख्य राजनीतिक दलहरू नेपाली काङ्ग्रेस नेकपा एमाले एकीकृत एक माओवादी मधेसी मोर्चा लगायतले यो चुनौतीलाई कसरी हेरेका छन् के मङ्सिरचारको निर्वाचन सम्भव छ भने कसरी के मोहन वैद्य समूहलाई बाहिर राखेरै गराउने निर्वाचन विश्वसनीय र त्यसले संविधान सभा मार्फत संविधान पर्ने जुन चुनौती छ त्यो सम्भव होला या नहोला यो विषयमा आज हामी कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्का डाक्टर काम स्वागत छ धन्यवाद जी मोहन वैद्य समूहलाई बाहिर राखेर रा निर्वाचन परिणाममुखी बनाउन सकिन्छ सिद्धान्त त संविधान सभाको निर्वाचनमा सबै शक्तिहरू आएर भाग लिएर सबैको स्वामित्वको बोध हुने खालको संविधान बनाउनु पर्ने हो यसको लागि नेकपा माओवादी लगायत जति पनि पार्टीहरू छन् अहिले बाहिर सडकमा या बाहिर छन् अहिले निर्वाचनमा भाग नलिने कुराहरू उठिरहेको छ ती सबै पार्टीहरूलाई ल्याएर संविधान सभाको निर्वाचनमा समाहित गरेर अगाडि बढ्नुपर्ने एउटा सिद्धान्त त हो यसको लागि पटक पटक पहल नभएको पनि होइन पहिला सरकारसँग वार्ता नगर्ने कुरा उठ्यो त्योभन्दा अगाडि यो चार दल भनेको केही पनि होइन भन्ने कुरा उठ्यो राष्ट्रपतिका कुरा आए त्यहाँपछि फेरि चार दलसँग बैठक भयो त्यहाँबाट सरकारसँग बैठक भयो दुई राउन्डको कुरा भयो त्यसपछि फेरि राउन्ड टेबलको कुरा आयो राउन्ड टेबल पश्चात जुन राउन्ड टेबलमा उहाँहरूले प्रस्तुत गर्नुभयो मागहरू त्यसबाट के देखिन्छ भनेदेखि उहाँहरूका मागहरू चाहिँ मङ्सिर चारको निर्वाचनलाई स्थगित गरेर त्यहाँ त्यसलाई चाहिँ छलफलको बिन्दु प्रारम्भ भएको मानेर अगाडि बढ्ने खालको जुन उहाँहरूको शर्थ थियो त्यसले गर्दाखेरि निर्वाचन स्थगित गरेर अगाडि बढ्दाखेरि अनि त्यसपछि उहाँहरूको माग भनेको अब यो चाहिँ रेग्मी सरकार हट्नुपर्ने एघार र पछि हुँदै खारिजी गर्नुपर्ने आदि इत्यादि कुरा भएकोले अब यो चाहिँ एउटा अनिश्चिततातिर देश जान्छ भन्ने खतरा बढेको हुनाले त्यो मागमा हामीहरूले चाहिँ सहानुभूति या समर्थन जनाउन सकेनौँ खास गरी चार दलले पाँच दलले त त्यसले गर्दाखेरि उहाँहरू अहिले चाहिँ अब वार्ता भङ्गै भएको हिसाबको कुराहरू आइरहेछ विवरणहरू बाहिर वक्तव्यवाजी त्यसरी भइरहेछ तर अझै पनि प्रयास चाहिँ गर्नुपर्छ भन्छु म उहाँलाई अनबोर्ड भन्छ दुईवटा पक्षहरू जब वार्ताको टेबलमा बस्छन् दुवैका आफ्ना खालका अडानहरू स्वाभाविक रूपमा हुन्छ जसरी चार राजनीतिक दलहरूले चार पक्षले अहिलेको सरकार एघार बुधे पच्चिस बुधे र चारको निर्वाचनको एउटा बटम लाइन राखेको छ त्यसै गरेर त्यसलाई अर्को त्यो हुन् यो खारेज गर्नुपर्ने बटम लाइन वैद्य पक्षहरूले राखे त त्यहाँभित्र पनि त सम्भावनाहरू जीवित थिए होला नि किन वार्ताको लागि जसरी बाहिर प्रचार गरियो त्यति धेरै गहन र ढङ्गले वार्तामा इमान्दारीता नदेखिएको हो कि जस्तो पनि अनुभूत भयो नि त्यहाँ दुइटा मूलत दुईवटा प्रश्नहरू उठे एउटा त अब यो राउन्ड टेबलको आकार कत्रो हुने कस्तो को ल्याउने भन्ने कुरा पनि त्यहाँ अलिकति त्यो विषय पनि अलिकति गम्भीरै थियो किनभनेदेखि अब नागरिक समाज पत्रकारदेखि लिएर अब वर्गीय सङ्गठन सबै भन्दाखेरि त त्यो त अब निकै ठुलो र त्यसलाई म्यानेज गर्न पनि र त्यहाँ आउने मुद्दाहरू पनि एकदम विविध मुद्दाहरू हुन्थे त्यो एउटा प्राविधिक या व्यावहारिक समस्या त्यहाँ थियो सैद्धान्तिक समस्यामा मैले भनिहालेँ कि बटम लाइन उहाँहरूले जुन बटम लाइन चाहिँ यतातिर पाँच दलले राखेको थियो कि वंशीचारको निर्वाचनलाई स्वीकारेर अगाडि बढ्दाखेरि के के मागहरूमा हामी सम्बोधन गर्न सकिन्छ या छलफल गर्न सकिन्छ भन्दाखेरि पहिलो मागै उहाँहरूको निर्वाचन स्थगित गर्ने कुरा रह्यो त्यसले गर्दाखेरि तिनै एउटा वार्ता इम्प्यास वार्ता चाहिँ त्यहाँ ब्रेक चाहिँ हुने एउटा पहिलो नम्बरको बुदाबाटै त्यो वार्ता ब्रेक हुने समस्या उत्पन्न भयो यद्यपि तपाईँले भने जस्तै अनेक कुराहरू थिए जस्तो अब खिल राज डेग्मिजीको अध्यक्षजीको उहाँको अब सर्वोच्चबाट राजिनामाको कुरा थियो जुन कुरा छलफलको विषय हुनसक्थ्यो पाँच सय पचासीबाट छ सय गर्ने कुरा त्यो विषय हुनसक्थ्यो एघार बुधे र पच्चिस बुधेलाई पच्चिसलाई सत्ताइस अठाइसी उन्तिस तिस एघारलाई बाह्र तेह्र चौध आठ नौ दस या बाइस तेइस त्यसलाई त्यो उयसमा छलफल गर्न सकिन्थ्यो तर उहाँहरूले अब उहाँहरूका पाँच बुधा जुन उहाँहरूले प्रस्तुत गर्नुभयो ती सबै बुधाहरूमा उहाँहरूको वार्तामा बस्दाखेरि खासै लचकता देखिएन र उहाँहरूको बटम लाइन स्टार्टिङ पोइन्ट नै यो चार गतिको निर्वाचनलाई स्थगित गरेपछि अगाडि बढ्ने भन्ने कुरा भएपछि अब त्यो निर्वाचन स्थगित गरेर अगाडि बढ्ने भन्ने बित्तिकै चाहिँ मैले भनिहालेँ त्यसपछि चाहिँ एउटा ठुलो पाइन्डोरा भक्स एउटा बाह्र लाख अङ्ग चाहिँ अरिङ्गलको गोलामा चाहिँ फुटाए यस्तो गरेर त्यो चाहिँ मुद्दाहरू बाहिर आउने भयो त्यसपछि ठुलो अनिश्चितता बढ्ने भयो अहिलेको राज्य सत्ता या भनौँ संस्थापन जो तपाईँहरू लगायत सरकारलाई मान्न सकिन्छ र तपाईँहरूका कुरा सुन्दाखेरि जसरी मोहन वैद्यहरूलाई उनीहरूले अड्को थापेर वार्ता भङ्ग गराए या मङ्सिर चारको निर्वाचन उनीहरू चाहँदैनन् भन्ने कुरा यता पक्षबाट आरोप लागिरहेछ त उनीहरूले उठाएका केही महत्त्वपूर्ण मुद्दाहरू छन् नि तपाईँ जस्तो के भनिएको छ भन्दा मङ्सिर चारको निर्वाचन हुनुभन्दा अगाडि अर्थात् आगामी अर्को निर्वाचन संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि आगामी संविधानका केही अन्तर्वस्तुहरूमाथि अहिले नै हामीले केही समाधानका बिन्दुहरू पहिलाउन सकेनौँ सकेनौँ भने त्यसपछि बन्ने संविधान सभाले संविधान दिन सक्दैन भन्ने कुरा जुन उनीहरूले उठान गरिरहेका छन् यो त बडा जेन्युन कुरा जस्तो लाग्छ नि तपाईँ यो अहिलेको जुन खालको पृष्ठभूमि जेठ चौध हामीले गुजार्यौँ यसलाई जस्ताको तस्तै बोकेर तपाईँ अर्को ठाउँमा लिएर जानुहुन्छ भनेदेखि त कसरी सम्झा भन्नु हो पड़क पड़क यो वास्तवमा जिन्युन समस्या चाहिँ हो मैले पटक पटक इमेज च्यानल जस्ता सञ्चारमा बोल्दाखेरि मैले भनेको थिएँ कि वास्तवमा यो उहाँहरूले राष्ट्रियताको मुद्दा उठाउनु भएको हुन्छ त्यो बारेमा छलफल गर्नलाई राउन्ड टेबलमा बस्ने कुनै आपत्ति हुँदैन संविधानका अन्तर्वस्तुहरूको बारेमा छलफल गर्न सकिन्छ तर त्यो चाहिँ के छ किसिमदेखि निर्वाचनको प्रक्रियामा अगाडि बढ्दै लाँदा पनि गर्न सकिने कुराहरू हुन् अब पहिले नै चाहिँ यसको सम्बोधन हुने भएदेखि त वास्तवमा यो अगाडिको संविधान सभाबाटै संविधान बनिहाल्थ्यो त्यही भएर हामीले जनतामा जानुपर्ने हो एउटा लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार यो देशको मालिक यो देशको सर्व सत्ता सम्पन्न चाहिँ निर्णायक शक्ति भनेको जनता भएको हुनाले जनतामा जाउँ जनतालाई आफ्ना आफ्नो कुरा लिएर जाउँ चाहे एक प्रदेश या दुई या पाँच या तेह्र एघार जे जति हुन् आफ्नो कुरा लिएर जाउँ जनताले जुनलाई स्वीकार्छन् जुनलाई चाहिँ एउटा बहुमत दिन्छन् या जुन खालको एउटा कम्पोजिसन बनाउट त्यहाँ हुन्छ त्यसअनुसार अगाडि बढौँ भनेर नै निर्वाचनमा जानुपर्ने बाध्यता उठेको हो त्यसैले यी चाहिँ यद्यपि एकदमै पछि पनि यी म मुद्दाहरू अत्यन्त संवेदनशील र महत्त्वपूर्ण हुन्छन् यो चाहिँ त मलाई लाग्छ जेठ चौधको विघटित संविधान सभामा जननिर्वाचित एकजना सदस्यको रूपमा सहभागी हुनुहुन्थ्यो र जेठ चौधका मध्यरातसम्मका दौडोप र चलखेलहरूलाई जसरी हेरियो प्रत्यक्ष रूपमा एउटा सञ्चारकर्मीका नाताले पनि मैले त्यो अनुभोध गरेको छु साँच्चिकै जनताबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूको भूमिका संविधान सभामा कति रह्यो या संविधान बनाउने या नबनाउने विषयमा निर्णायक भनिएका मानिसहरू कस्ता पात्रहरू देखिए त आउने संविधान सभामा पनि फेरि जनताबाट प्रतिनिधित्व गर्ने जनताबाट निर्वाचित भएर आएका मानिसहरू निर्णायक हुन्छन् भन्ने आधार के छ एउटा त राजनीति हामीले के स्वीकार्नुपर्छ भनेदेखि निश्चय नै अब जनताको जनादेश लिएर निर्वाचित भएको या मनित भएर आएका हामीहरू थियौँ त्यो बेला अब दलगत व्यवस्थामा अब अलिकति दलीय हिसाबले दलीय नेतृत्वले कुराहरू उठाउँछ आफ्नो सिद्धान्त घोषणापत्र अनुसार त्यो हिसाबले अब हरेक इन्डिभिजुअल छ सय एकजना ले पूर्णतया सहभागी भएर इन्डिभिजुअल केपासिटी भन्दा पनि दलगत क्यापासिटीमा आफ्ना कुराहरू राख्दाखेरि अब निश्चय नै त्यो सहभागिता अलिकति इन्कम्प्लिट अपूर्ण र भूमिका विहीन भएको हो कि भन्ने पनि देखियो त्यो म स्वीकार भन्दा पनि मेरो चाहिँ कहाँनिर चासो हो भने संविधान बनाउने संविधानका अन्तर्वस्तुहरूमाथि नै जसरी त्यहाँ निर्वाचित अर्थात् चाहिँ म मनोनित भएर आएका समानुपातिक मार्फत आएका सभासदहरूको भूमिका महत्त्वपूर्ण हुनुपर्थ्यो त्यो नभइकन चुनावमा हारेका कतिपय नेताहरू निर्णायक देखिए र अन्तत संविधान पनि आउन सकेन अब बन्ने निर्वाचन संविधान सभामा त्यो दुर्नियत दोहोरिँदैन र तपाईँले अघि जे जे भन्नु पनि जुन जुन मुद्दाहरू अहिले चाहिँ नि थाँचिरहेका छन् त्यो मुद्दामा जनताले जस्तो खालको अभिमत दिन्छ त्यो अनुसार अगाडि बढ्छौँ भन्ने कुरालाई पनि कसरी आधार मान्न सकिएला किनभने अबको कम्पोजिसनमा पनि कुनै एउटा राजनीतिक पार्टीले स्पष्ट बहुमत या दुई तिहाई ल्याउन सक्ने कुनै सम्भावना छैन त्यो अवस्थामा यी मुद्दाहरूलाई जस्ताको तस्तै बोकेर तपाईँ जानुहुन्छ भनेदेखि त आउने संविधान सभाले पनि समाधान दिनसक्छ भन्ने त सम्भावनाहरू कुनै झ्यालबाट निश्चय नै निश्चय नै अब यसबाट हामीले पनि केही पार्थ सिकेका छौँ विगतको संविधान सभाबाट अब निर्वाचित भएर आउने या मनोज भएर आउनेहरूले निश्चय नै त्यो खालको निष्क्रिय प्रभावहीन भूमिकामा सीमित सीमित भएर नबस्लान् केही भूमिकाहरूको बारेमा हामी रिभ्यू गर्छौँ पक्कै पनि जो जितेर आए पनि या जस्तोहरूको बनोट भए तापनि तर अब निश्चय नै एउटा कुरा तपाईँले बडो मार्मिक कुरा भन्नुभयो यो म एउटा निर्वाचित सभासद् भएको नाताले पनि आफूलाई बडो निरीह चाहिँ त्यहाँ मैले अनुभव चाहिँ गरेँ व्यस्त तपाईँले ठिक भन्नुभयो हाम्रै पार्टीहरूमा पनि के भनेदेखि अब कुनै आधार छैन जनआधार छैन ल्याएर चाहिँ अब मन्त्री बनाइदिएको छ अनि बाहिर भूमिकाहरू धेरै बाँडेका छन् हुँदाहुँदा सबभन्दा चाहिँ मैले अब भन्नैपर्छ कि भनेदेखि एउटा पारदर्शी जवाबदेही पार्टीको एउटा कार्यकर्ताको नाताले यी सब कुराहरू जनतामा राख्नुपर्छ हाम्रो पार्टीका कार्यकर्ता साथीहरूले पनि सुन्नुपर्छ त्यो के भने अब निर्वाचनमा पराजित भएका या नलडेका व्यक्तिहरू पनि अब संविधान सभाभित्र झन्डै झन्डै हलमा चाहिँ बसिहालेनन् चाहिँ सदस्य काम चाहिँ उनीहरू सदस्य भएर भित्र चाहिँ छिरिहालेनन् तर त्यहाँ वरिपरि खालको त्यस्ता भूमिका देख्दाखेरि चाहिँ अनि वास्तवमा यही हो हाम्रो राजनीतिक परिदृश्य नेपालको भन्दै चाहिँ यो चाहिँ बडो डर लाग्दो यसैलाई हामीले प्रजातन्त्रको एउटा सूचक यसैलाई हामीले प्रजातन्त्रको एउटा आइकनको रूपमा अगाडि बढाउन खोज्ने हो भनेदेखि यस्तो खालको प्रजातन्त्र जनताको अभिमत अभिमतलाई उपेक्षा गर्ने प्रजातन्त्रको त कसरी यो त एउटा विकृत रूप हो मैले अनि यसको विकृत रूपमा तपाईँ हामीले त्यो संविधान सभा मात्रै देखिरहेका छैनौँ नि अहिले तपाईँले यो यो प्रजातन्त्रको नाममा भएको विकृत रूपलाई हेर्ने हो भनेदेखि तपाईँ एउटा स्कुलको प्रधान अध्यापक नियुक्ति गर्ने विषयमा समेत शिक्षकहरू नियुक्ति गर्ने विषयमा समेत जुन खालको भागभण्डाको राजनीति हामीले नेपालमा सुरु गरेका छौँ यस यो पनि कुनै प्रजातन्त्रको आवरण या यसलाई प्रजातन्त्रको खोल ओढाइदिएको भरमा हामी सबै उन्मुक्ति पाइरहनु